आज हामी चाहिँ क्लास 12 को म्याथमेटिक्सको डेरिभेटिभ अथवा क्यालकुलेसन पोर्सनबाट चाहिँ नि 2081 मा भनौँ न 81 मा आएको क्वेसनहरू चाहिँ सल्भ गर्छौँ र क्वेसनहरू चाहिँ आजभोलि यस्तै प्याटर्नमा हुन्छ है नानीहरू। जस्तै एक मासको चाहिँ नि 5 वटा क्वेसनहरू आउँछ कि आजभोलि चाहिँ नि एक मासको चाहिँ यस्तो झुक्कने खालको हुन्छ। एक मासको भयो भने एकदमै ट्विस्ट खालको आउँछ कि है। अब यो क्वेसनहरू पनि हेर, यो क्वेसन ठ्याक्कै सेम प्याटर्न चाहिँ क्वेसन 2081 मा म्याथमेटिक्स साइन्स र म्यानेजमेन्टले आएको थियो। र क्वेसन नम्बर ए मा चाहिँ के छ हेर त, राइट द स्लोप अफ द टेन्जेन्ट टु द कर्व y इज इक्वल टु fx एट x1, y1 अरे। टेन्जेन्टको स्लोप के हुन्छ एउटा कर्वमा अरे। अब कर्वको इक्वेसन दिएन फेरि समस्या यही भयो। हामीलाई y इज इक्वल टु fx थियो, एउटा कर्व छ जुन चाहिँ फङ्सन अफ x छ अरे। अब त्यो कर्व जिउन पनि पायो होइन। अब तिमीलाई चाहिँ कर्व कुन हुन्छ भनेर चिन्ता लिन भएन कि है। अब हाम्रो सिम्पल एउटा केस मानिदिने हो कि, अरू के गर्नु भने सिम्पल हामीले केस मानिदिने हो। जस्तै एउटा क्वेसन नम्बर एमा हेरौँ है त। क्वेसन नम्बर एमा के छ अरे, राइट डाउन द स्लोप अफ द टेन्जेन्ट होइन, राइट डाउन द स्लोप अफ द टेन्जेन्ट टु द कर्व y इज इक्वल टु fx भने हो। अब त्यो कर्व कुन हो, प्याराबोला हो कि इलिप्स हो कि, हाम्रो त मतलब भएन कि सिम्पली एउटा कर्व मानिदिने होइन। ल मानौँ मैले एउटा गराएँ है त, y एक्सिस होइन, यस्तै गरी यो चाहिँ x एक्सिस है त, x एक्सिस y एक्सिस, x एक्सिस y एक्सिस। अब फिगर चाहिँ बनाउनै पर्छ जरुरी छैन, मैले जस्ट एक्सप्रेसनको लागि चाहिँ बनाएको फिगर है। एउटा कुनै कर्व मानिदिने। ल मानौँ मैले एउटा प्याराबोला मानिदिएँ ल है। क्वेसनले प्याराबोला यो भन्दा भने होइन, जुनसुकै कर्व मान्दै पनि हुन्छ कि। मैले एउटा प्याराबोला मान्दिएँ होइन, जुन चाहिँ यो कर्व छ यसको इक्वेसन के छ अरे, y इज इक्वल टु fx भनेको फङ्सन अफ x छ अरे हो। अब टेन्जेन्ट भनेको के हो फेरि, टेन्जेन्ट भनेको एउटा स्ट्रेट लाइन हो कि है। स्ट्रेट लाइन हो टचिङ एट वान पोइन्ट अफ द कर्व। कुनै कर्वको एउटा पोइन्टलाई चाहिँ छोएर जाने एउटा स्ट्रेट लाइन के हो त, टेन्जेन्ट हो कि है। जस्तै मानौँ अब यहाँ एउटा पोइन्ट छ अरे, त्यही पोइन्ट चाहिँ हाम्रो क्वेसन दिएको अरे, त्यही पोइन्ट के दिएको छ हामीलाई, x1, y1 दिएछ होइन। सो हामीलाई पोइन्ट के दियो अरे, x1, y1 दियो। यो पोइन्टमा चाहिँ छोएर जाने स्ट्रेट लाइनलाई के भनिन्छ, टेन्जेन्ट भनिन्छ। मात्र एउटा पोइन्टलाई छोडान्छ है स्ट्रेट लाइन हो, यो के हो त, टेन्जेन्ट हो। यो टेन्जेन्टको स्लोप कति हुन्छ यो कर्वको निकाल्नु भने हो। क्वेसन एक मासको नानी बाबु अरे, क्वेसन एक मासको ABCD सबै एक मासको हो। यो 5 मासको क्वेसन चाहिँ एक घन्टा गरेर आइरहेको छ, एक लाइनको एन्सर हो, केही छैन यहाँ होइन। अब स्लोप अफ टेन्जेन्ट भनेको के भन्दा टेन्जेन्ट चाहिँ कतिको ढल्के होइन, कतिको इन्क्लाइन भयो, त्यही त हो। अब हामीले चाहिँ यो सब क्वेसन चाहिँ के को अरे, क्यालकुलसको। क्यालकुलसमा के आउँछ, डेरिभेटिभ आउँछ भनेपछि क्वेसन के को भयो त, डेरिभेटिभको भयो कि भएन, भयो। ल y इज इक्वल टु fx छ भने कुनै पनि कर्वको चाहिँ नि टेन्जेन्टको स्लोप, कुनै पनि कर्वको त्यो कर्वको टेन्जेन्टको स्लोप कति आउँछ अरे, जब हामीले त्यो कर्वको चाहिँ फर्स्ट डेरिभेटिभ गरिन्छ होइन। अगर कर्व के छ dy बाई ds होइन। अब dy बाई ds लेखे पनि भयो होइन, म dy भनेको चाहिँ फङ्सन अफ x थियो, fx ओपन ds लेखे पनि भयो। तर यति मात्रै होइन फेरि ख्याल गर्ने, डेरिभेटिभ गरे बित्तिकै स्लोप आउँछ भन्ने जरुरी छैन। डेरिभेटिभ गरे बित्तिकै स्लोप आउँछ जरुरी छैन। डेरिभेटिभ गरे त के हुन्छ, यो फङ्सन अफ x थियो, डेरिभेटिभ गरे यो नि फङ्सनमै आउँछ होइन। कुनै केसमा चाहिँ नम्बर आउला, तर म्याक्सिमम केसमा के आउँछ, फङ्सन आउँछ। तर स्लोप त के हो, एउटा न्युमेरिकल भ्यालु हो होइन। हो यार त्यही भएर भने नि त स्लोप निकाल यो पोइन्टमा भने नि त, यो पोइन्टमा, कुन पोइन्टमा, x1, y1 पोइन्टमा हो। जहिले पनि के ख्याल गर्दाखेरि स्लोप अफ टेन्जेन्ट निकाल्दाखेरि स्लोपको त्यो कर्वको डेरिभेटिभ गरिसकेपछि पोइन्ट चाहिँ हाल्न कहिले पनि नबिर्सिने। कुन पोइन्ट त, जुन दियो नि पोइन्ट x1, y1 त्यो पोइन्ट चाहिँ हाल्न नबिर्सिने। यो पोइन्ट फेरि दिनै पर्छ फेरि है, नदियो भने इनकेस हामीले चाहिँ निकाल्न पर्छ। त्यो क्वेसनहरू थुप्रै हुन्छ। यहाँ चाहिँ सिम्पली यति सोधेको हेर त, प्याटर्न नै हो है। डेरिभेटिभ गर्ने हेर त्यो कर्वको, र त्यो कर्व त्यो टेन्जेन्टले कहाँ छ, कुन पोइन्टमा छ, त्यो पोइन्ट हालिदिन्छ के आउँछ, त्यो टेन्जेन्टको स्लोप आउँछ भयो। अब क्वेसन नम्बर बीमा हेर त। क्वेसन नम्बर बीमा के छ, क्वेसन नम्बर बीमा के छ भन्दाखेरि राइट द डेरिभेटिभ अफ कसेक हाइपरबोलिक x विथ रेस्पेक्ट टु x भनेको त्यो फर्मुलै भइदियो होइन। डेरिभेटिभ अफ कस हाइपरबोलिक x के हुन्छ अरे, डेरिभेटिभ अफ कसेक हाइपरबोलिक x विथ रेस्पेक्ट टु x के हुन्छ अरे। डेरिभेटिभ अफ कसेक हाइपरबोलिक x विथ रेस्पेक्ट टु x के हुन्छ भन्दाखेरि माइनस कसेक हाइपरबोलिक x इन्टु कट हाइपरबोलिक x। सिम्पली फर्मुला सोचेर किन यति गरे नै एक मासको आयो
होइन कोही कोहीले चाहिँ y इज इक्वल टु cosec हाइपरबोलिक x मानेर dy बाई dx इक्वल टु d cosec हाइपरबोलिक s विथ रेस्पेक्ट टु s गरेर देखाउँछ। यति लेखे पनि भयो, सिम्पली यति लेखे पनि भयो, केही फरक पर्दैन है त है। ल क्वेसन नम्बर सीमा हेर है, सब एक मार्क्सको नानीमा गयो है, सब एक मार्क्सको। अब हेरे अ डिफरेन्शियल इक्वेसन इन द फर्म अफ dy बाई dx प्लस py इज इक्वल टु q where p and q are function of x only, name the differential equation। अब हेरे डिफरेन्शियल इक्वेसन भन्ने च्याप्टर चाहिँ इन्टिग्रेसन पछि छ है। वाट इज डिफरेन्शियल इक्वेसन? यस्तो इक्वेसन जुनमा चाहिँ डेरिभेटिभ इन्क्लुड भएको हुन्छ है। के हुन्छ अरे डेरिभेटिभ इन्क्लुड भएको हुन्छ। अब डिफरेन्शियल इक्वेसनमा चाहिँ हामीले थुप्रै पढिन्छ है, चारवटा पढिन्छ। एउटा चाहिँ सेपरेबल छ, भेरिएबल्स हुन्छ, अर्को चाहिँ नि एक्ज्याक्ट फर्म भन्ने हुन्छ, अर्को चाहिँ होमोजिनियस हुन्छ, अर्को चाहिँ के हुन्छ लिनियर डिफरेन्शियल इक्वेसन हुन्छ। लिनियर डिफरेन्शियल इक्वेसन र होमोजिनियस चाहिँ लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छ है त। गएको वर्ष पनि लिनियर डिफरेन्शियल इक्वेसनबाट चाहिँ 3 मार्क्सको सोधेको थियो कि है। सो यो क्वेसन पनि त्यही हो, यो क्वेसन पनि लिनियर डिफरेन्शियल इक्वेसन हो है। अब कुन डिफरेन्शियल इक्वेसन कुन टाइपको त चिन्ह हाम्रो थुप्रै हुन्छ। अब लिनियरको लागि चाहिँ कुनै पनि डिफरेन्शियल इक्वेसन dy बाई dx के अरे dy बाई dx यो डेरिभेटिभको अगाडि फेरि केही पनि हुनु भएन है, सिम्पली dy बाई dx हुनु पर्यो प्लस py इज इक्वल टु q फर्ममा आयो भने, py इज इक्वल टु q फर्ममा भयो भने यो कुन टाइपको अरे यो चाहिँ लिनियर डिफरेन्शियल इक्वेसन हो है। इट इज अ लिनियर डिफरेन्शियल, इट इज अ लिनियर डिफरेन्शियल इक्वेसन। यो इक्वेसन चाहिँ सल्भ कसरी गर्ने यसको पनि सोल्युसन छ। हामीलाई यहाँ परेन, क्वेसनले सिम्पली यति माग्यो, यो इक्वेसन कुन त्यति भनिदियो भने क्वेसनले त होइन। र यो चाहिँ कुन टाइपको डिफरेन्शियल इक्वेसन यति लेख्यो भने त्यति लेखिदिने जान्ने भरि फेरि पुरा यसको चाहिँ होइन कसरी सल्भ गर्ने हो त्यो लेख्नु परेन कि, क्वेसन 1 मार्क्सको हो नि त। इट इज अ लिनियर डिफरेन्शियल इक्वेसन। पी र अब यहाँ पी क्यू के हो त, पी एन्ड क्यू चाहिँ नि कि त फङ्सन अफ एक्स हुनु पऱ्यो, आर फङ्सन अफ एक्स हुनु पऱ्यो, अथवा कि त कन्सट्यान्ट हुनु पऱ्यो। खेल गर्ने यो त फङ्सन अफ वाइ हुन भएन है। पी र क्यू के पऱ्यो अरे पी र क्यू चाहिँ नि किन पऱ्यो कि त फङ्सन अफ एक्स हुनु पऱ्यो कि त चाहिँ नि कन्सट्यान्ट हुनु पऱ्यो है त। अब क्वेसन नम्बर डी हेरौँ है त। राइट द इन्टिग्रल अफ 1 बाई ए स्क्वायर माइनस एस स्क्वायर डिएक्स। अब यो पनि फर्मुला भयो, यो इन्टिग्रेसनको फर्स्ट एक्सर्साइजको स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला हो यो है त। फर्मुला 6वटा हुन्छ। अब विदाउट रुट र रुटवाला हुन्छ, यो चाहिँ विदाउट रुटवाला आयो। इन्टिग्रेसन डिनोमिनेटरमा के छ ए स्क्वायर माइनस एस स्क्वायर डिएक्सको इन्टिग्रल के हुन्छ लेख्नु भने है त। यो सहिलो भयो त केही गाह्रो होइन, यसको फर्मुला छ है, मैले फर्मुला सम्झिनुपर्छ। यसको फर्मुला के भन्दाखेरि 1 बाई 2a ln है। अब ए स्क्वायर माइनस एक्स स्क्वायर, ए स्क्वायर माइनस एक्स स्क्वायर के हो त। अब यसरी बुझ्ने ए माइनस बी ए प्लस बी, यसरी सम्झेको है त सही तरिका चाहिँ फर्मुला। यो सिम्पली फर्मुला सोधेको अरू केही होइन, इन्टिग्रेसनको फर्स्ट एक्सर्साइजको स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला सोधेको हो कि। यो 6वटा हुन्छ, 6वटा मध्ये एउटा सोधिदियो 1 मार्क्समा है त। अब अर्को आयो राइट द क्यारेक्टरिस्टिक्स अफ द एल अप्टिकल रुल भन्ने होइन। अब एल अप्टिकल रुलको चाहिँ एउटा क्यारेक्टरिस्टिक्स लेख्नु भन्यो होइन। अब पहिलो कुरो त एउटा क्यारेक्टरिस्टिक्स के हुँदाखेरि एल अप्टिकल रुल चाहिँ नि एप्लिकेसन अफ डेरिभेटिभ भयो भन्ने दिदी भयो, सिम्पली क्वेसन एन्सर अरे। एल अप्टिकल रुल के हो अरे एप्लिकेसन अफ डेरिभेटिभ हो है, एप्लिकेसन अफ डेरिभेटिभ हो है। अब यो एल अप्टिकल रुल कहाँ आयो भन्दाखेरि होइन, अब एप्लिकेसन अफ डेरिभेटिभ भन्छ कहाँबाट त डेरिभेटिभमै पऱ्यो होइन। डेरिभेटिभ त आउँछ यसमा पक्कै पनि आउँछ। सो एल अप्टिकल रुल चाहिँ कति बेला खास युज हुन्छ त है, कुनै पनि लिमिट अफ अ फङ्सनमा के अरे कुनै पनि लिमिट अफ अ फङ्सनमा, माथिबाट फङ्सन छ लिमिट होइन, माथि एफएक्स छ, तल चाहिँ जिएक्स भन्ने फङ्सन छ, फरक फङ्सन दियो हामीलाई होइन। माथि चाहिँ अर्कै फङ्सन दियो, तर चाहिँ अर्कै फङ्सन दियो है, एफएक्स ओपन जिएक्स। ओ सरी यहाँ ए लेख्यौँ है त, ए लेखेँ मैले होइन, नम्बर दियो। सो कुनै पनि लिमिट अफ अ फङ्सनमा हामीले जब भ्यालु हालिन्छ नि यसमा लिमिट भ्यालु, यहाँ चाहिँ एक्स टेन्स टु ए दियो, जब मैले ए को भ्यालु चाहिँ यसमा हाल्छु है। अब हालेपछि के भन्नु त एफ ए बाई जिए हुने भयो हो। यो भ्यालु हाल्दाखेरि यदि यो फङ्सनले चाहिँ नि 0/0 है, इफ इट गिभ्स 0/0 अथवा इन्फिनिटी दियो भने है यसलाई भनिन्छ इन्डिटर्मिनेन्ट फर्म भनिन्छ। के भनिन्छ अरे इट इज कल्ड इन्डिटर्मिनेन्ट फर्म, इट इज कल्ड इन्डिटर्मिनेन्ट फर्म है त।
हो यस्तो लिमिट अफ फङ्सनमा चाहिँ नि यस्तो इन्डिटर्मिनेन्ट फर्म आयो भने चाहिँ नि एल अप्टिकल एउटा रुल निकालिदियो के निकाल्यो भन्दाखेरि यस्तो आयो भने चाहिँ नि तिमीले माथि पालै पालो है फेरि पालै पालो माथि र तलको डेरिभेटिभ गर्दा नि भन्ने कुराहरू डेरिभेटिभ गर्ने तबसम्म गर्ने जबसम्म चाहिने यो इन्डिटर्मिनेन्ट फर्म भनेको 0/0 र इन्फिनिटी फङ्सनबाट हट्दैन भन्ने कुरा बुझ्नु पर्यो के अरे म फेरि हुन्छ अरे यस्तो रुल भन्नुभयो के भन्नुभयो अरे डेरिभेटिभ गर्ने तबसम्म गर्ने कसको त माथिको छुट्टै गर्ने तलको छुट्टै गर्ने फेरि म्याक्सिममले के गर्छ भन्दाखेरि यो डिभाइड दिएर के लाउँछ त क्वासिन्टो लाउँछ कि त्यस्तो गर्ने चाहिँ होइन कहिले भने यो छुट्टै माथिको छुट्टै गर्ने होइन विथ रेस्पेक्ट टु एक्स तलको छुट्टै गर्ने विथ रेस्पेक्ट टु एक्स है इट एक्सप्लेन द्याट के भन्छ अरे यसले एक्सप्लेन द्याट जब चाहिने कुनै पनि लिमिट अफ फङ्सन चाहिने इन्डिटर्मिनेन्ट फर्ममा हुन्छ तब के गर्ने अरे डेरिभेटिभ गर्दै जाने डेरिभेटिभ के गर्ने अरे डेरिभेटिभ गर्दै जाने अरे होइन तबसम्म गर्ने जबसम्म चाहिने यो 0/0 अथवा इन्फिनिटी फर्म हट्दैन है सो यति यसको प्रोपर्टी लेख्दै हुन्छ होइन अथवा सिम्पली इट इज अ पार्ट अफ एप्लिकेसन अफ डेरिभेटिभ भन्दै पनि भयो यति लेखिदिने हो केही होइन है ल अस्ति यहाँ अरे इफ लिमिट यहाँ अरे एक्स टेन्स टु ए एफएक्स बाई जिएस होइन गिभ्स 0/0 होइन देन लिमिट एक्स टेन्स टु ए एफ डेक्स एक्स बाई जी डेक्स एक्स यति लेख्दै हुन्छ है यति लेख्दै हुन्छ यही नै के हो त यसको क्यारेक्टरिस्टिक्स हो अथवा डिफिनेसन हो जे लेखे पनि हुन्छ है त ल यति कुरा चाहिँ हामीले साथी गरौँ है त